सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईहरू सबैलाई आजको अनलाइन सङ्गतिमा स्वागत गर्न चाहन्छु। तपाईहरू जहाँ जहाँबाट जोडिराख्नु भएको छ सङ्गतिभित्र, विशेष हामी यति विश्वास गर्छौँ तपाईहरू त्यो वचनको अनि परमेश्वरको यीशु ख्रीष्टको तृष्णा बोकेर हामीसँग सङ्गतिमा जोडिराख्नु भएको छ भनेर। अनि म विश्वास गर्छु आजको सङ्गतिले तपाईँ र हामीलाई परमेश्वरको उपस्थिति महसुस गराउनेछ अनि तपाईँहरू र हामीहरू आशिषित बन्नेछौँ। यति भन्दै विशेष आजको सङ्गतिभित्र हामीले सधैँ चाहिँ बाइबलको स्टडीको भागलाई पनि राखेका छौँ। अनि यो बाइबल स्टडी गर्दै गर्दा हामीले हरेक एपिसोडमा 2-2वटा प्रश्नहरू गर्ने गर्छौँ। अनि तपाईँहरूलाई आजको सङ्गतिमा सिधै म प्रश्नतर्फ जानेछु। तर त्योभन्दा अगाडि चाहिँ सिधै प्रश्नमा जानभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई विगत हप्ता हामीसँग कसले यो बाइबल क्विजको एन्सर्स दिएर हामीसँग सहभागिता देखाउनु भएको छ उहाँलाई विशेष गरेर म एप्रिसिएट गर्ने अनि एक्नोलेज गर्न चाहन्छु। यो आजको सङ्गतिमा विशेष उहाँहरू हुनुहुन्छ धेरै टाढाबाट हाम्रो अति आदरणीय रेस्पेक्टेड म्याडम ग्रेस खालिङ पनि हामीसँग जोडिनु भयो यो क्विजमा। उहाँले एन्सर दिनुभयो अनि उहाँलाई विशेष थ्याङ्क यू पनि भन्न चाहन्छु। उहाँले हाम्रो सर्भिस जोइन गर्नुभयो र अनि हामीसँग हौसलाको कारण बनिदिनु भएको छ। थ्याङ्क यू सो मच। अनि अन्य हामीसँग सहभागीहरू हुनुहुन्छ मन्जु गुरुङ, एके एन्ड्रयू मङ्गर, वङमु खम्बो, मिरा राई, युरेन लेप्चा, देकमित लेप्चा इत्यादि तपाईँहरू हुनुहुन्छ। त विशेष तपाईँहरूलाई थ्याङ्क यू पनि भन्न चाहन्छु। तपाईँहरूलाई विशेष प्रभुले आशिष दिएका हुन्। हामी आजको सङ्गतिलाई सुरु गर्नभन्दा अगाडि सिधै म तपाईँलाई पहिलो प्रश्न, आजको सङ्गतिको पहिलो प्रश्न पनि राखिहाल्न चाहन्छु। तपाईँलाई पहिलो प्रश्न छ, हु वाज जोना? योना को थिए? हु वाज जोना? तपाईँको पहिलो 4वटा अप्सन्समा पहिलो अप्सन छ प्रिस्ट, सेकेन्ड अप्सन किङ, थर्ड अप्सन प्रफिट, फोर्थ अप्सन नन अफ दिस। पहिलो अप्सन के उहाँ पुजारी थिए, या त दोस्रो अप्सन के राजा थिए, तेस्रो अप्सन के उहाँ अगमवक्ता थिए, या त चौथो यीमध्ये कुनै पनि होइन। काइन्डली तपाईँले आफ्नो एन्सर्सलाई चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनुहोस्। हामी तपाईँको एन्सरलाई मोनिटर गरिरहेका छौँ। थ्याङ्क यू। हुन्छ, आजको सङ्गतिलाई हामी एउटा आशिषित भजन छ जसले भन्छ हृदयको मेरो राजा येशूलाई। यसलाई लेख्नुभएको छ हाम्रो आदरणीय जन डी खवास अङ्कलले लेख्नुभएको गीत। हामी यसलाई गाएर प्रभुको महिमा गर्नेछौँ। हृदयको मेरो राजा यीशुलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुट्याउँछ, केले पो छुट्याउँछ। हृदयको मेरो राजा यीशुलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुट्याउँछ, केले पो छुट्याउँछ। काम देख्दछु दिनदिनको मेरो जीवनमा, ख्रीष्टको आश्चर्य काम देख्दछु। हरेक असम्भव यीशुमा सम्भव भएको देख्दछु।
असम्भव यीशुमा सम्भव भएको देख्दछु। हृदयको मेरो राजा यीशुलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुट्याउँछ, केले पो छुट्याउँछ। जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको। जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको। आएर पियो जीवनको पानी त्यो चट्टान यीशु हो। आएर पियो जीवनको पानी त्यो चट्टान यीशु हो। हृदयको मेरो राजा यीशुलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुट्याउँछ, केले पो छुट्याउँछ। ना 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 ना। हालेलुया, आमेन। पहिलो प्रश्नको उत्तर हो अप्सन नम्बर सी, प्रफिट। जोना वाज अ प्रफिट। अगमवक्ता योनाको विषयमा सानो हामी पृष्ठभूमिहरूलाई हेर्नु पर्दाखेरि चाहिँ योनालाई चाहिँ परमेश्वरले निनावे सिटीमा गएर चाहिँ त्यहाँको मानिसहरूलाई, त्यहाँको सिटिजन्सहरूलाई चाहिँ अलर्ट गर्ने एउटा आदेश आउँदछ है। किनभने त्यहाँ चाहिँ धेरै दुष्टताहरू बढिसकेको थियो, विकनेस एकदमै बढिसकेको थियो। अनि जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्थेन। अनि निनावे सहर गएर चाहिँ त्यहाँको मान्छेलाई चाहिँ अलर्ट गर्न, परमेश्वरको इच्छा विरुद्धको काम नगर्ने अलर्ट गर्नेको आदेश दिँदछ। तर योनाले ठिक विपरीत गरेको छ। परमेश्वरको इच्छा आदेशलाई पालन नगरेर चाहिँ ऊ जस्ट अपोजिट डिरेक्सनमा उता तार्सिस भन्ने तार्सिसतर्फ लाग्छ। तर बाटोमा जाँदै गर्दा उसको सिप चाहिँ परमेश्वरले एउटा ठुलो आँधीभिरी ल्याउनुहुन्छ। अनि त्यो सिपलाई है धेरै त्यो सिप त्यो आँधीभिरीमा फसिन पुग्छ। अनि त्यो सिपमा भएको व्यक्तिहरूले चाहिँ आफैलाई बचाउनको निम्ति त्यो सिपमा भएको हरेक त्यहाँको क्याप्टनहरूले, त्यहाँको क्रू मेम्बर्सहरूले चाहिँ योनालाई चाहिँ योनाकै कारणले गर्दा यो परमेश्वरले क्रोध, यो तुफान ल्याउनु भएको भन्ने थाहा भएको कारणले गर्दा योनालाई चाहिँ त्यो सिपबाट फ्याँकिदिन्छ समुद्रमा। अनि समुद्रभित्र चाहिँ परमेश्वरले एउटा यस्तो ठुलो माछालाई चाहिँ त्यहाँनिर योनालाई निल्न भनेर चाहिँ परमेश्वरले बनाउनु भएको हुन्छ। अनि योना चाहिँ त्यो माछाले चाहिँ निल्छ पेटभित्र। योना 3 दिन 3 रात चाहिँ माछाको पेटभित्र सर्भाइभ गर्छ। अनि योनाले त्यति बेला चाहिँ परमेश्वरलाई प्रार्थना गर्दछ, क्षमा माग्दछ। अनि परमेश्वरले फेरि पनि अन्तमा गएर चाहिँ योनालाई चाहिँ त्यो माछाले योनालाई एउटा सुक्खा जमिनमा उगालेर निकालिदिन्छ। अनि त्यसको बादमा चाहिँ योना निनावे सहरमा जान्दछ परमेश्वरको आदेशको अनुसार। अनि त्यहाँनिर एउटा प्रोफेसी गर्छन् योनाले कि न्यू सहरलाई चाहिँ परमेश्वरले 40 दिनभित्र चाहिँ नाश गर्नेवाला छ। त्यति बेला एउटा मजाको कुरा के भएको छ भन्दा चाहिँ निनावे सहर जो चाहिँ दुष्टता, परमेश्वरको इच्छा विरुद्धमा दुष्टतामा बढिसकेको थियो, त्यो सारा देश, त्यो सारा सहरले निनावे सहरको सम्पूर्ण वासीहरूले चाहिँ यहाँसम्म कि राजा समेतले चाहिँ पछुतो गरेको छ, परमेश्वरलाई प्रार्थना गरेको छ, उनीहरूले शुद्ध जीवन जिएको छ, फास्टिङ गरेको छ, प्रेयर गरेको छ, अनि परमेश्वरपट्टि फर्केको छ। अनि परमेश्वरले त्यो निनावे सहरलाई नाश गर्नुभएको छैन, निनावे सहरलाई बचाउनु भएको छ। योना चाहिँ रिसाइरानालको नेचरको पर्सनालिटी थियो है। अनि योना जब त्यो निनावे सहरदेखि निस्केर पूर्वपट्टि एउटा ठाउँमा गएर बसिरहेको हुन्छ, उसलाई धेरै गरम रहिरहेको बेलामा चाहिँ परमेश्वरले
एउटा लौका अथवा कुविन्डोको उब्जनी गर्नुहुन्छ, उब्जाउनुहुन्छ। अनि योनाको निम्ति त्यसले छहारीको काम गर्छ। उसलाई गरममा चाहिँ उसलाई छहारीको काम गर्छ। त्यति बेला योना खुसी भएको छ। तर नेक्स्ट डे परमेश्वरले त्यो लौका अथवा कुविन्डोलाई चाहिँ एउटा किराको मार्फत चाहिँ किरालाई उत्पादन गरेर चाहिँ त्यसलाई नष्ट गरिदिनुहुन्छ। अनि नेक्स्ट डे फेरि भोलिपल्ट फेरि पनि योनालाई एकदमै गरम लागिरहेको बेलामा चाहिँ त्यो लौकाको छाया पाउँदैन उसले। अनि यहाँ यति साह्रो गरम हुन्छ कि त्यो योना चाहिँ त्यो गर्माहरूले चाहिँ मुर्छा परेर लडेको पनि छ। अनि त्यति बेला योना फेरि रिसाएको छ। अनि परमेश्वरले त्यति बेला भन्नुहुन्छ योनालाई, तैँले एक दिन जसलाई तैँले सृजना पनि गर्नुहोस्, त्यो लौकाको लागि तँ यति साह्रो फिक्री गर्छस् भनेदेखिलाई चाहिँ निनावे सहर, त्यहाँ यति बेसी 1,20,000जना मानिसहरू छन्, धेरै पशु प्राणी छ, के म उसको लागि फिक्री नगरौँ भनेर परमेश्वरले प्रश्न गर्नुभएको छ। सो यहाँनिर मजाको कुरा के हुन्छ, परमेश्वरले मानिस जातिको लागि फिक्री गर्नुहुन्छ है। योनाको निम्ति पनि त्यो माछाको पेटभरि रहन्जेलसम्म चाहिँ एउटा परमेश्वरलाई इन्टरसेड गर्ने, एकपल्ट प्रार्थना गर्ने, भेट्ने मौका थियो भनेर चाहिँ परमेश्वरले यो शिक्षाहरूबाट चाहिँ मानिस जातिलाई चाहिँ परमेश्वरमा फर्किने, निनावे सहरलाई चाहिँ परमेश्वरमा आफ्नो दुष्टताबाट फेरि परमेश्वरमा फर्किने, फास्टिङ बसेर प्रार्थना गर्ने, टु रिटर्न टु द किङ है, रिटर्न टु द लर्ड, यो अपर्च्युनिटी दिइराख्नु भएको कुरा चाहिँ हामी देख्छौँ। सो हामी धेरै कुरा सिक्छौँ यहाँबाट है। मलाई लाग्छ तपाईँहरूले अझै पनि यो अध्ययन तपाईँ आफ्नो पर्सनल स्टडीमा धेरै कुरा तपाईँ सिक्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई नयाँ रेभोल्युसनले भन्नुहुन्छ भन्ने म विश्वास गर्छु। हुन्छ, यो एन्सरको साथै हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। सङ्गतिलाई बढाउँदै गर्दा हामी एउटा पुरानो एउटा हिम, एउटा फेमस हिम छ, त्यसलाई हामी गाउनेछौँ, इट इज वेल विथ माई सोल। यो गीत, यो हिमलाई गाउँदै गर्दा तपाईँहरूलाई म एउटा मजाको आशिषको कुरा पनि बाँड्न मन पऱ्यो यति बेला। यो हिमको लिरिसिस्ट चाहिँ हुनुहुन्छ होरासियो स्पाफोर्ड भन्ने व्यक्ति हुनुहुन्छ। हि इज एक्चुली फ्रम युएसए है। उहाँले नि यो गीतलाई चाहिँ धेरै त्यो उहाँको जीवनमा भरेको धेरै दुःखदायक इन्सिडेन्ट्सहरूले घेर्दा पनि परमेश्वरलाई उहाँले गहिरो रूपमा चिनेको कारणले गर्दा चाहिँ परमेश्वरमा त्यो डिप एस्योरेन्स उहाँले पाउनुभएको कारणले गर्दा चाहिँ लेख्नुभएको गीत हो। उहाँको जीवनमा अचम्मको मायालाग्दो दुःखलाग्दो घटनाहरू घटेको छ है। ग्रेट सिकागो फायरमा आफ्नो 4 वर्षको छोरालाई चाहिँ, आफ्नो 4 वर्षको छोरा साथै आफ्नो प्रपर्टी समेत सबै कुरा गुमाउनु पर्छ। उहाँ एउटा सक्सेसफुल लयर प्लस बिजनेसम्यान हुन्छ। अनि त्यसको ठिक 3 वर्ष बादमा आफ्नो परिवारलाई युरोपको जर्नीमा जाँदै गर्दाखेरि चाहिँ आफ्नो परिवारलाई गुमाउनु पर्छ। त्यसमा 4 जना छोरीहरू त्यो सिपमा, त्यो एटलान्टिक सिपमा परेर मर्न जान्दछ। अनि त्यो सिपमा खालि उहाँको वाइफ एना मात्रै बाँचेको हुन्छ, जीवित रहन्छ। त्यो इन्सिडेन्टको केही बादमा चाहिँ त्यही बाटोमा भएर आउँदै गर्दाखेरि चाहिँ उहाँले लेख्नुभएको छ, इट इज वेल विथ माई सोल। यदि हामी पनि उहाँको ठाउँमा भएको भए सायद कति पेनफुल हुन्थ्यो होला आफ्नो परिवारलाई गुमाउनु। तर मजाको कुरा चाहिँ के छ भने चाहिँ परिवार चाहिँ प्रभु श्रीकृष्ण बाँचेको छ भने चाहिँ एउटा ठुलो गहिरो एस्योरेन्स हामीसँग छ। सो यही मिठो भजन गाउँदै हामी आजको सङ्गीतलाई अगाडि बढाउनेछौँ। When peace like a river attended my way, when sorrows like sea billows roll, whatever my Lord thou hast taught me to know, it is well with my soul. It is well with my soul. It is
Though Satan should bow, the trials should come, let this blessed assurance control, that Christ has regarded my helpless estate, and hath shed his own blood for my soul. It is well with my soul. It is well with my soul. Hallelujah. My sin, oh the blaze of the glorious thought, my sin not in part but the whole, is nailed to the cross, and I bear it no more. Praise the Lord, oh my soul. It is well with my soul. It is well with my soul. Hallelujah. हुन्छ, हामी आजको एपिसोडको दोस्रो प्रश्न, सेकेन्ड क्वेसनमा हामी जानेछौँ। तपाईँहरूको निम्ति दोस्रो प्रश्न छ, वेयर डु वी फाइन्ड द इन्सिडेन्ट अफ अ वुमन कट इन द एडल्ट्री? बेविचारमा पक्रेको स्त्रीको घटना हामी कुन चाहिँ पुस्तकमा पाउँछौँ? सो तपाईँको निम्ति हामी चारवटा अप्सन दिँदछौँ। मत्तीको सुसमाचार 8 अध्याय, लुकाको सुसमाचार 8 अध्याय र योनाको सुसमाचार 8 अध्याय, या त यीमध्ये कुनै पनि होइन। यो 4 अप्सन्स आर Matthew chapter 8, Luke chapter 8, John chapter 8, and none of the above. So please comment your answers. हुन्छ, यो प्रश्नको उत्तर हामी तपाईँको पाउँदै गर्दा हामी एउटा प्रभुको उपस्थितिमा जानेछौँ, केही एउटा आराधनाको गीतहरू गाउँदै। विशेष यो गाउनुभन्दा अगाडि म तपाईँसँग सानो बाइबलको सानो भाग पढ्न चाहन्छु। पाउलले लेखेको फिलिपीलाई लेखेको पत्र। अनि पाउल यति बेला जेलमा बसेर फिलिपीहरूलाई लेखेको फिलिपीको मण्डलीलाई लेखेको पत्रको सानो अंश म तपाईँसँग पढ्न चाहन्छु। फिलिपी 3को 8 देखि 11 सम्म। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्नु सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। पाउलले हाम्रो निम्ति एउटा परमेश्वरलाई प्रेम गर्ने जीवनको आदर्श देखाएको छ। आफ्नो जीवन परमेश्वरमा समर्पण गर्न पुगेको छ। परमेश्वरको निम्ति शहीद बन्न पुगेको, प्रभुको निम्ति शहीद बन्न पुगेको छ है। अनि आई थिङ्क यो वचनहरूले हामीलाई धेरै गहिरो कुराहरू सिकाइरहेको हामी देख्छौँ। एउटा आराधनाको गीत जुन गीतले भन्छ, प्रभु तपाईँलाई घनिष्ठ रूपमा म चिन्न सकूँ,
यो गीत हाम्रो प्रभुको दास एड्रियन देवानले लेख्नुभएको छ अनि हामी सबै यो गीतलाई गाउँदै प्रभुको नजिक जाने प्रयास गर्नेछौँ। तपाईलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु तपाईलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु हे यीशु तपाईको आराधना गर्न बनिएको छु यही नै हो जीवनको अर्थ मेरो तपाईलाई मैमित पार्न भनी जन्मिएको छु तपाईको सुन्दरतालाई सधैँ हेर्न हे यीशु यीशु तपाईको सुन्दरतालाई हेर्न तपाईको मुहारलाई हेर्न यीशु वचनको गहिराइमा तपाईलाई भेट्न पवित्र आत्माको प्रकाशलाई देख्न सबै थोक दिन म तयार छु वचनको गहिराइमा तपाईलाई भेट्न पवित्र आत्माको प्रकाशलाई देख्न सबै थोक दिन म तयार छु हे यीशु तपाईको आराधना गर्न बनिएको छु यही नै हो जीवनको अर्थ मेरो तपाईलाई मैमित पार्न भनी जन्मिएको छु तपाईको सुन्दरतालाई सधैँ हेर्न हे यीशु यीशु यसैले आउँछु फेरि नजिक घनिष्ठ रूपमा तपाईलाई चिन्न यसैले आउँछु फेरि नजिक घनिष्ठ रूपमा तपाईलाई चिन्न हे यीशु तपाईको आराधना गर्न बनिएको छु यही नै हो जीवनको अर्थ मेरो तपाईलाई मैमित पार्न भनी जन्मिएको छु तपाईको सुन्दरतालाई
जन्मिएको छु तपाईको सुन्दरतालाई सधैँ हेर्न हे यीशु। प्रभु तपाईँको सुन्दरतालाई हेर्न दिनुहोस् आजको दिन। तपाईँसँग आत्मिक रूपमा सम्बन्ध गाँच्न अनि गहिरो सम्बन्ध स्टाब्लिस गर्न पवित्र आत्माले हामीलाई सहायता पुर्याएको हुन्। तपाईँको आत्माको तृष्णा गर्न दिनुहोस् प्रभु। धन्यवाद प्रभु तपाईँलाई, तपाईँको अनुग्रह, तपाईँको प्रेमको निम्ति धन्यवाद भन्छु सबै कुराको निम्ति। येशू तपाईँको पवित्र अनि उच्च नाममा, आमेन। प्रभुको महिमा भएको होस्। अघि हामीले तपाईँलाई एउटा प्रश्न गरेको थियौँ, क्वेसन नम्बर 2, व्यभिचारमा पक्राउ परेको स्त्रीको बारेमा कुन चाहिँ किताबमा लेखिएको छ भनेर। अनि त्यसको एन्सर चाहिँ हुन्छ अप्सन नम्बर सी, यूहन्ना च्याप्टर 8, जन च्याप्टर 8। अनि यसको अलिकति सान्दर्भिक कुरा पनि तपाईँसँग म गर्न चाहन्छु। तपाईँले हेर्नुभयो भने येशू ख्रीष्ट जैतुन डाँडामा जानुहुन्छ अनि बिहानै मन्दिरमा प्रार्थना गर्दै गरेको समयमा शास्त्री फरिसीहरूले एउटा व्यभिचारमा पक्राउ गरेको स्त्रीलाई येशू प्रभु कहाँ ल्याउनुहुन्छ अनि प्रभुलाई प्रश्न गर्नुहुन्छ, गुरुज्यू, मोसाको व्यवस्थाको आधारमा चाहिँ यो स्त्रीलाई चाहिँ हामीले ढुङ्गाले हानेर मार्नुपर्ने हुन्छ, तपाईँ के भन्नुहुन्छ यस बारेमा? येशू ख्रीष्ट त्यति बेला एक घोप्टो परेर भुइँमा केही लेखिरहेको, औँलाले केही लेखिरहेको हुन्छ। अनि फेरि पनि उनीहरूले प्रश्न गर्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू मध्येमा जो पाप रहित छ त्यसले पहिलो ढुङ्गा यस स्त्रीलाई हालोस्। त्यति बेला त्यस व्यक्तिहरू एक जना गर्दै बिस्तारै बिस्तारै त्यहाँबाट निस्किँदै गएको छ। अनि यसो घोटेर लेखिरहेको हुन्छ। अनि उनीहरूपट्टि फर्केर हेर्दाखेरि त्यहाँ कोही पनि हुँदैन, केवल त्यो व्यभिचारमा पक्राउ गरेको स्त्री मात्रै हुँदछ। अनि प्रभुले सोध्नुहुन्छ, कहाँ गए उनीहरू सबै? उनीहरू त्यति बेला त्यसले भन्छ, त्यस स्त्रीले भन्छ, उनीहरू सबै यहाँबाट निस्केर गए। अनि यसो ख्रीष्टले भन्नुहुन्छ, तिमी पनि जाऊ अनि अबदेखि पाप नगर। यहाँनिर हामीले मजाको कुरा के पाउँछ भनेदेखिलाई चाहिँ येशू ख्रीष्टलाई त्यहाँनिर शास्त्री फरिसीहरूले चाहिँ व्यवस्था उल्लङ्घन गरेको दोष लगाउन भनेर वास्तवमा आएको थियो उनीहरू। तर वास्तवमा येशू ख्रीष्ट व्यवस्थालाई पुरा गर्न आउनुभएको थियो। येशू ख्रीष्टको उपस्थितिले नै त्यहाँनिर छुटकाराहरू र पाप क्षमाको प्रोसेस त्यहीँबाट सुरु भएको हामी देख्दछौँ। अनि त्यस स्त्रीलाई प्रभुले भन्नुहुन्छ, गो एन्ड सिन नो मोर, जाऊ अनि पाप अबदेखि उसो पाप नगर। द क्रक्स है, हामीले बुझ्नुपर्ने क्रक्स नै यहाँनिर येशू ख्रीष्टले चाहिँ हामीलाई पापबाट छुटकारा दिनुहुन्छ, पापबाट मुक्ति दिनुहुन्छ भन्ने कुराको यो कन्टेक्स्टले हामीलाई गहिरो शिक्षा दिएको छ। र म विश्वास गर्छु यो कुराले, यो शिक्षाले तपाईँहरू हामी सबैलाई आशिषित तुल्याएको छ भनेर। हुन्छ, आजको हामी वर्शिप सेसन, यो क्विज बाइबल स्टडीको सेसन यतिमा राख्दै हामी अब वचनको समयमा जानेछौँ। विशेष आजको वक्ता हामीसँग हाम्रो आदरणीय पास्टर मिसेस कुन्ती सुब्बा हुनुहुन्छ। उहाँकोबाट आज हामी पवित्र वचन सुन्दै आशिषित हुनेछौँ। हुन्छ, अब हामी वचन सुनेछौँ। मण्डली सबैलाई जय मसीह। आजको पवित्र दिनको सेवामा फेरि पनि परमेश्वरको वचनबाट केही राख्नका लागि म तपाईँहरूको अगाडि आएको छु। अनि विशेष म परमेश्वरलाई धन्यवाद दिन्छु र बडी अफ क्राइस्ट चर्च सालघारीका होस्ट पास्टर ज्याकबलाई पनि धन्यवाद, जो उहाँले मलाई यो समय दोस्रो चोटि फेरि पनि तपाईँहरूको अगाडि
यसरी वचन सेयर गर्नका लागि यो समय दिनुभएको छ। अनि विशेष गरेर अब हामी वचनलाई सुन्न गइराखेका छौँ अनि वचनको लागि प्रार्थना भइसकेको छ र प्रभुलाई धन्यवाद होस्। अनि विशेष गरेर हामी यो लकडाउनको अवधिभित्र भएको कारणले हामी चर्चमा फेरि पनि भेला नहुनका लागि जुन नोटिफिकेसनहरू आएको कारण हामी घर घरमै बसेर सङ्गति गरिरहेका छौँ अनि अनलाइन मार्फत तपाईँ मण्डलीहरू कहाँ आइपुग्न हामी कोसिस गरिराखेका छौँ। अनि विशेष आज हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ। आजको हाम्रो विषय छ परमेश्वरको दर्शनको खोजी गरौँ अनि लेट अस सिक हिज फेस। इङ्ग्लिसमा चाहिँ हिज फेस, सिक हिज फेस भनेको छ। अनि हामी परमेश्वरको मुहारको खोजी गरौँ भन्ने यो विषयमा म केही परमेश्वरको वचनबाट यहाँ राख्न गइराखेको छु। अनि विशेष हामी पहिला वचनबाट हेर्छौँ। भजन सङ्ग्रह 24:6 पदलाई म पढ्न गइराखेको छु। उहाँको खोजी गर्नेहरूको पुस्ता यही हो जसले तपाईँको दर्शनको खोजी गर्दछन्, हे याकोबका परमेश्वर। यहाँनिर भजन सङ्ग्रह 24:6 हामीले पढिराखेका थियौँ। तपाईँको खोजी गर्नेहरूको पुस्ता चाहिँ यही हो। उहाँको भनेको चाहिँ उहाँको भनेको परमेश्वरको खोजी गर्नेहरूको पुस्ता चाहिँ यही हो जसले तपाईँको दर्शनको खोजी गर्दछन्। आज यहाँनिर चाहिँ परमेश्वरले यहाँ भनिराख्नु भएको छ कि वचनद्वारा कि परमेश्वरको खोजी गर्नेहरूको पुस्ता चाहिँ यही हो जसले चाहिँ परमेश्वरको दर्शनको खोजी गर्दछन्। अनि परमेश्वरको दर्शनको खोजी गर्नेहरू नै परमेश्वरको दर्शनको खोजी गर्ने नै परमेश्वरलाई खोज्नेहरू हुन्। आज उहाँलाई हामी खोज्नु मात्र नभएर अझै खोज्नुभित्र अर्को कुरा गर्न पनि हामीलाई सिकाइराख्नु भएको छ, उहाँको दर्शनको खोजी गर्नु। अनि उहाँको दर्शनहरू के छ अहिले हामी यो हेर्दै जान्छौँ। अनि फेरि पनि म भजन सङ्ग्रह यही भजन सङ्ग्रह 27:8 पनि यसरी लेखिएको छ। जब तपाईँले भन्नुभयो मेरो दर्शनको खोजी गर, मेरो हृदयले तपाईँलाई भन्यो हे परमप्रभु तपाईँको दर्शनको खोजी म गर्नेछु। यहाँ दाउद राजाले पनि यहाँनिर भजन सङ्ग्रह 27:8 जब परमेश्वरले भन्नुभयो दाउदलाई मेरो दर्शनको खोजी गर, अनि त्यति बेला दाउदले भन्छ मेरो हृदयले तपाईँलाई भन्यो कि हे परमप्रभु तपाईँको दर्शनको खोजी म गर्नेछु। अनि दाउदले पनि भन्दछ मेरो हृदयले तपाईँलाई भनेको छ कि तपाईँको दर्शनको खोजी म गर्नेछु। अनि परमेश्वर स्वयंले पनि भन्नुभयो मेरो दर्शनको खोजी गर। आज परमेश्वरको दर्शनको खोजी गर्न यो दिनहरूमा यो समयहरूमा हामीलाई एकदमै आवश्यक छ। अनि म फेरि पनि अर्को वचन भजन सङ्ग्रह 105:4 पनि म पढ्न माग्छु। भजन सङ्ग्रह 105:4 परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन सधैँ खोज। यहाँ पनि यो पनि दाउदकै भजन हामी यहाँ पाउँछौँ कि परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन सधैँ खोज। यहाँ पनि परमेश्वरको दर्शन सधैँ खोज भन्दैछ। अनि दर्शन परमेश्वरको दर्शन के छ। अनि यहाँनिर पहिलो इतिहास 16:11 पनि सेम यही भर्स त्यहाँनिर दाउदले यहाँ धन्यवाद दिएको छ। अनि यहाँ पनि हामी पाउँछौँ परमप्रभु र उहाँको शक्तिलाई खोज, सधैँभरि उहाँको उपस्थितिको खोजी गर। इङ्ग्लिसमा चाहिँ यहाँ ESV ट्रान्सलेसनबाट मैले लिएको छु। यहाँ यसरी भनेको छ सिक द लर्ड एन्ड हिज स्ट्रेन्थ, सिक हिज प्रेजेन्स कन्टिन्युअली। अनि साम 105:4 पनि यो ESV ट्रान्सलेसनमा के छ भने सिक द लर्ड एन्ड हिज स्ट्रेन्थ, सिक हिज प्रेजेन्स कन्टिन्युअली। अनि यहाँनिर हामीले चाहिँ एकदमै परमेश्वर र उहाँको शक्तिलाई खोज्नु अनि उहाँको उपस्थितिलाई सधैँ नै खोज्नु पर्ने कुराहरू यहाँ दुईटा वर्ष, पहिलो इतिहास 16:11 अनि भजन सङ्ग्रह 105:4 हामी यो कुरा पाउँछौँ कि उहाँको
परमेश्वर र उहाँको शक्तिको खोजी गर अनि उहाँको उपस्थितिको सधैँ खोजी गर। आज उहाँको मुहारको खोजी गर्नु, उहाँको दर्शनको खोजी गर्नु। कतिवटा ट्रान्सलेसनमा फेस भनेको छ, प्रेजेन्स भनेको छ होइन। यहाँ दर्शन, हामी नेपालीमा यहाँ दर्शन भनेर दिएको छ है। आज हामी परमेश्वरको दर्शनको खोजी गर्न, उहाँको मुहारको, उहाँको उपस्थितिको खोजी गर्न हामीलाई वचनले एकदमै भनेको छ। परमेश्वरको उपस्थितिको खोजी गर्न सिकाउनु भएको छ। अनि एकदमै परमेश्वरको उपस्थितिभित्र हामी भजन सङ्ग्रहमै पाउँछौँ। परमेश्वरको उपस्थितिभित्र चाहिँ के छ? आनन्दको भरपुरी छ। अनि यहाँनिर परमेश्वरको उपस्थितिभित्र है जब पनि हामी आउँछौँ, परमेश्वरको उपस्थिति हामी माग्छौँ। अनि म त्यो घटनालाई म तपाईँको अगाडि राख्न माग्छु। जब मोसा यात्रामा थिए उहाँहरू, यहाँनिर प्रस्थान 33मा यहाँ यसरी लेखिएको छ। प्रस्थान 33मा म पढ्दैछु। प्रस्थान 33को 12, 13, 14देखि लिएर 16सम्म, 12देखि 16सम्म म पढ्दैछु। अनि मोसाले परमप्रभुलाई भने, हेर्नुहोस्, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तापनि तपाईँ भन्नुहुन्छ, म त तँलाई तेरो नाउँले चिन्छु, औ तँमाथि मेरो निगाह भएको छ। यसकारण बिन्ती छ, यदि तपाईँको निगाह म माथि छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा निगाह पाऊँ। यो जाति तपाईँको जाति हो भनी सम्झनुहोस्। अनि उहाँले भन्नुभयो, मेरो उपस्थिति नै तँसित जानेछ र म तँलाई विश्राम दिनेछु। तिनले उहाँलाई भने, यदि तपाईँको उपस्थिति मसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तर म र तपाईँका यी मानिसहरूले तपाईँका निगाह पाएका छौँ भने हामीले कसरी जान्ने? तपाईँ हामीसितै जानु भए मात्र त जान्नेछौँ। यसैले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुनेछौँ। आज यहाँनिर मोसाले पनि परमप्रभुसँग यसरी उहाँ र परमेश्वरको बिचमा बातचित भएको छ। उहाँले परमेश्वरसँग यो कुरा भन्नुभएको छ कि हेर्नुहोस्, तपाईँले मलाई चाहिँ यो मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। लिएर जा यो इजरायलीहरूलाई त्यो दुध र मह बग्ने देशमा भनेर भन्नु त हुन्छ, तर को मसित पठाउँदै हुनुहुन्छ तपाईँले थाहा दिनुभएको छैन। तापनि तपाईँले के भन्दै हुनुहुन्छ मलाई? म त तँलाई तेरो नाउँले चिन्छु, औ तँमाथि मेरो निगाह भएको छ। यसकारण बिन्ती छ, यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा निगाह पाऊँ। अनि मोसाले यहाँ परमप्रभुसँग बिन्ती गरेको छ कि म माथि, यदि तपाईँको निगाह म माथि भएको छ भने चाहिँ अब मलाई तपाईँको मार्ग देखाउनुहोस्। यहाँनिर मोसाले पनि परमेश्वरसँग बिन्ती गरेको छ, मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ। परमेश्वरको मार्गमा हिँड्न तिनले परमेश्वरसँग बिन्ती गरेको छ, देखाउनुहोस् र म तपाईँलाई के गर्न सकूँ? चिन्न सकूँ, तपाईँको दृष्टिमा निगाह पाऊँ है। अनि यो जाति तपाईँको जाति हो भनी सम्झनुहोस्। जब उनले परमेश्वरसँग यो बिन्ती गर्यो, परमप्रभुले मूसालाई भन्नुभयो आफ्नो दासलाई, मेरो उपस्थिति नै तँसँग जानेछ र म तँलाई के दिनेछु? विश्राम दिनेछु। आज परमप्रभुले मूसालाई भन्नुहुन्छ कि मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। अनि त्यति बेला फेरि मूसाले भन्छ, यदि तपाईँको उपस्थिति मसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। अनि तिनले यो पनि भन्छ कि म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? तपाईँ हामीसित जानु भए मात्र त जान्नेछौँ। उसले चाहिँ यहाँ मूसाले परमेश्वरको उपस्थितिको चाह गरेको छ है। तपाईँ हामीसँग यदि तपाईँको उपस्थिति मसित गएन भने चाहिँ अब उता मलाई के नगर्नुहोस्, नलानुहोस्। तपाईँको उपस्थिति हामीमा भएको कुरा चाहिँ हामीले कसरी जान्ने?
हामीसित जानु भए मात्र त हामी जान्नेछौँ भनेर यहाँनिर मोसाले भनिराखेको छ। यसैले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुनेछौँ। आज के कुराले हामीलाई पृथ्वीका अरू मानिसहरूदेखि भिन्नै तुल्याउँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिले। अनि तिनले भन्छ कि आज म र तपाईँका मानिसहरू चाहिँ पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुनेछौँ। कुन कुराले? परमेश्वरको उपस्थितिले। अनि मोसाले यहाँनिर परमेश्वरसँग बिन्ती गरेको छ, मसँग चाहिँ तपाईँको उपस्थिति गएको होस्। तपाईँको उपस्थिति गएन भने चाहिँ हामी अघि बढ्ने छैनौँ। यहाँनिर परमेश्वरको उपस्थितिको चाह गरेको छ। अनि हामीले अघि नै सुनिहाल्यौँ पहिलो इतिहास 16:11 सिक द लर्ड एन्ड हिज स्ट्रेन्थ, सिक हिज प्रेजेन्स कन्टिन्युअली। परमेश्वरको उपस्थितिको एकदम सधैँ के गरौँ? खोजी गरौँ। हामीलाई हर पल हामीलाई परमेश्वरको उपस्थितिको खाँचो छ। परमेश्वरको उपस्थितिले मात्रै हामीलाई के गर्दो रहेछ? यहाँनिर जब मूसाले प्रार्थना गरे, परमेश्वरलाई भने कि मैले तपाईँबाट निगाह पाएको छु भने, तपाईँको निगाह म माथि भएको छ भने चाहिँ मलाई तपाईँको मार्ग के गर्नुहोस्? देखाउनुहोस्। परमेश्वरको मार्ग है, परमेश्वरको बाटो देखाउनुहोस्, मलाई तपाईँको बाटो देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ। त्यो चिन्ने, परमेश्वरलाई अझ चिन्ने कुराहरू मूसाले परमेश्वरसँग मागिराखेको छ। अनि आज हामी पनि परमेश्वरको उपस्थितिभित्र आउन हामीलाई एकदमै जरुरी छ। यो झन् अहिलेको यो महामारीभित्र, यो घटिराखेको यो विभिन्न प्रकारको हामी न्युजहरूद्वारा सुन्छौँ, विभिन्न कुराहरू हामीलाई एकदम आतङ्कित पार्ने हामी खबरहरू सुन्छौँ। तर जब पनि हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, उहाँको उपस्थितिभित्र मात्रै, उहाँको प्रेजेन्समा, उहाँको उपस्थितिमा चाहिँ के छ? आनन्दको भरपुरी छ। अनि अब म त्यो घटनाभित्र पनि लान माग्छु, जुन घटना चाहिँ यहाँनिर दोस्रो सामुएल 6:1-23 हामी पाउँछौँ। यहाँनिर के छ भनेदेखिलाई दाउदले परमेश्वरको सन्दुकलाई चाहिँ यरुसलेममा ल्याएको। अनि यो घटना हामी यहाँनिर दोस्रो सामुएल 6:1-23 र पहिलो इतिहास 15:1-20 पनि हामी यो कुरालाई पाउँछौँ। अनि यहाँनिर दोस्रो सामुएल 6:1-23 चाहिँ यहाँनिर जब दाउद राजाले परमेश्वरको सन्दुकलाई यरुसलेममा ल्याउनका लागि यहाँनिर कोसिस गरेको छ। अनि जब उहाँले चाहिँ परमेश्वरको सन्दुकलाई उसले फर्काएर यरुसलेममा ल्याउँदै गर्दा यति बेला चाहिँ यो फर्स्टमा चाहिँ उसले के गरेको हामी यहाँ पाउँछौँ 6-11 कि तिनले चाहिँ मान्छेहरू त्यहाँ 30,000 जना चुनेर चाहिँ बोलाएको छ है। अनि त्यो सेनाका साथमा त्यो त्यत्रो 30,000 चुनिएका मानिसहरूको साथमा चाहिँ परमेश्वरको सन्दुक ल्याउनलाई दाउद बालत यहुदामा गए। अनि त्यो सन्दुकमा चाहिँ के थियो? परमेश्वरको प्रेजेन्स थियो। अनि त्यो सन्दुकमा यहाँ के भनेको छ? 6:2 ख खण्डमा सन्दुकमा करुबहरूका बीचमा विराजमान हुनुभएका सेनाहरूका परमप्रभुको नाउँ राखिएको थियो। त्यो सन्दुकमा चाहिँ के थियो? करुबहरूका बीचमा विराजमान हुनुभएका सेनाहरूका परमप्रभुको नाउँ राखिएको थियो। त्यो करुबमा त्यो सन्दुकमा चाहिँ परमेश्वरको प्रेजेन्स थियो। अनि त्यो सन्दुकलाई ल्याउन उनीहरू गए। अनि त्यो सन्दुक चाहिँ कहाँ थियो भनेर भन्दाखेरि चाहिँ बालत यहुदामा रहेछ। अनि त्यो बालत यहुदामा पनि त्यो कुन व्यक्तिको घरमा थियो भन्दाखेरि यहाँ बाइबलले भन्छ अमिनादाबको घरबाट उनीहरूले त्यो सन्दुक ल्याउँदैछ। अनि अमिनादाबको छोराहरू 2 जना रहेछ। अमिनादाबका छोराहरू उज्जा र अहियो। अनि यहाँनिर चाहिँ कसरी सन्दुक ल्याए भन्दाखेरि सन्दुकलाई चाहिँ केमा हालेर ल्याएको छ? सन्दुकलाई चाहिँ उनीहरूले गाडा भनेको गोरु गाडा भने जस्तै यहाँ नयाँ गोरु गाडा, यहाँ त नयाँ लेखेको रहन्छ, अर्को इङ्ग्लिस ट्रान्सलेसन होला त्यहाँले बताएको छ न्यू नयाँ भनेर। यहाँनिर एउटा गाडामा गोरु गाडा केमा त्यहाँनिर परमेश्वरको सन्दुक त्यहाँ हालेर उनीहरूले
यरुसलेममा ल्याए। तर ल्याउँदैछ, अनि त्यो ल्याउँदै गर्दा पनि यहाँनिर दाउद राजाले के गरेको छ भने परमेश्वरको सन्दुक डाँडामा भएको घरबाट लगेर अहियो चाहिँ त्यसको अघि अघि हिँडे। त्यो गाडाको अगाडि चाहिँ अहियो चाहिँ अमिनादाबको एउटा छोरा अगाडि अगाडि हिँडेको छ। अनि त्यहाँदेखि के छ, दाउद र सबै इजरायलीहरू चाहिँ बडो जोस साथ आनन्दले गाना बिना सारङ्गी खैँजडी मृदङ्ग झ्याम्टाको सुरमा नाचे। तर जब त्यो गाडा चाहिँ कहाँ आइपुग्यो, एउटा खोलामा आइपुग्यो, तब गोरुहरूले के खाएछ, ठेस खाएछ। अनि उज्जाले चाहिँ एउटा छोरा, अर्को छोरा अमिनादाबको अर्को छोरा उज्जाले चाहिँ के गर्यो, हात बढाएर परमेश्वरको सन्दुकलाई के गर्न खोजे, थाम्न खोजे। त्यति बेला उज्जासँग परमप्रभु के हुनुभयो, क्रोधित हुनुभयो। अनि त्यति बेलै ऊ त्यहाँनिर मरेको छ, परमेश्वरले प्रहार गर्नुभयो अनि त्यहीँ मरेको छ उज्जा। अनि त्यहाँनिर त्यो घटना देखेपछि दाउद एकदमै के भएको छ, दुखित भएको छ। परमप्रभु यसरी उज्जामाथि क्रोधित हुनुभएकोमा दाउद दुखित भए र तिनले त्यस ठाउँको नाउँ पेरेस उज्जा राखे। अनि त्यस दिन दाउद परमप्रभुसँग डराए अनि भने परमप्रभुको सन्दुक म अब कसरी लान सकुला है। यहाँनिर उहाँले दाउदको इच्छा थियो परमेश्वरको सन्दुक जहाँनिर परमेश्वरको उपस्थिति थियो, उहाँले परमेश्वरको उपस्थिति है आफ्नो सहर यरुसलेममा लान खोजिराखेको थियो, तर तिनीहरू सफल भएनन्। अनि त्यहाँनिर के भएको छ, उहाँले त्यति बेला उहाँ डराई यरुसलेम पुर्याएन, तर त्यहाँनिर ओबेद एदोम भन्नेको घरमा त्यहाँनिर त्यो सन्दुक राखिएको छ। अनि अलिकति हामी अब पहिलो इतिहास 15 1 देखि 20 लाई पनि हामी हेर्नेछौँ। यहाँनिर सुरुमा फर्स्टचोटि चाहिँ उनले के गरे, सठिक प्रकारले परमेश्वरको सन्दुकलाई यरुसलेममा ल्याउन सकेन। तिनीहरू फर्स्टमा चाहिँ उनीहरू के भए, असफल भए। तर यहाँनिर हामी पहिलो इतिहास 15 को 1 देखि लिएर यहाँनिर 28 सम्म हेऱ्यौँ भने चाहिँ यति बेला चाहिँ फेरि दाउदले एकदम होसियारी गरेको छ। सेकेन्ड टाइम जब उसले यो कुरा सुन्छ, जब ओबेद एदोमको घरमा चाहिँ त्यो सन्दुकको कारणले गर्दाखेरि चाहिँ के भयो भनेको चाहिँ यहाँनिर 2 सामुएल 6 को 11 मा यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। औ परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। अनि ओबेद एदोमको घरमा चाहिँ परमेश्वरको सन्दुक 3 महिनासम्म रहेको कारण, परमेश्वरको सन्दुक ओबेद एदोमको घरमा भएको कारणले गर्दाखेरि चाहिँ परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई के गर्नुभयो, आशिष दिनुभयो। अनि त्यो आशिष चाहिँ सबैले देख्नु थाल्यो। अनि यहाँसम्म कि राजा दाउदले पनि सुन्यो। 12 मा हामी पाउँछौँ, परमप्रभुको सन्दुकको कारण परमप्रभुले ओबेद एदोम र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाउदलाई सुनाइयो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधामसित आनन्दको साथ दाउदको सहरमा ल्याए भनेर यहाँ यति मात्रै लेखेको छ। तर यहाँ हामी पहिलो इतिहास 15 मा हेऱ्यौँ भने यहाँ कस्तो प्रकारले चाहिँ यहाँनिर परमेश्वरको सन्दुकलाई चाहिँ ल्याएको छ है। उसले फर्स्ट टाइम गल्ती भएको थियो, अनि सेकेन्ड टाइम त त्यस्तो गल्ती नहोस् भनेर बहुत तिनी होसियारी भएको छ क्या। परमेश्वरको उपस्थितिमा खिलवाड हुनु हुँदैन रहेछ भन्ने कुरा उनले थाहा पाएको छ। अनि परमेश्वरको उपस्थिति हामीलाई चाहिन्छ पनि, तर परमेश्वरको उपस्थितिको अगाडि हामी कति होसियारी हुनुपर्छ भन्ने कुरा पनि तिनले सिके। अनि हामी 15 मा हामी हेर्छौँ भने चाहिँ यहाँनिर पहिलो इतिहास 15 को 1 मा हामी यो पाउँछौँ, दाउदले आफ्नो निम्ति दाउदको सहरमा महलहरू बनाए औ परमेश्वरको सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा पाल टाँगे। त्यसपछि लेवीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भनी तिनले उर्दी दिए, किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। यहाँ इम्पोर्टेन्ट पोइन्ट यहाँ अब हामी पाउँछौँ। फर्स्टमा चाहिँ के भयो, जब परमेश्वरको सन्दुक ल्याउनका लागि उसले कति हजार मान्छेहरू चुनेर लगेको थियो, 30,000 चुनेर मानिसहरू लग्यो, त्यत्रो सेना। अनि त्यो सन्दुक चाहिँ कसरी ल्यायो, गोरु गाडामा हालेर ल्यायो। तर वास्तवमा परमेश्वरको सन्दुक चाहिँ कसले बोक्नु पर्थ्यो, 2 पोइन्टमा हामी यहाँ पहिलो इतिहास 15 को 2 ले भन्छ, लेवीहरूले मात्र परमेश्वरको सन्दुक
बोक्नुपर्छ भनी तिनले उर्दी दिए। यो हामी कहाँ पाउँछौँ भनेदेखिलाई प्रस्थान 37को 5मा 37को 5मा अनि पहिलो इतिहास 15को 15मा र हामी यो के अरे प्रस्थान 37को 5मा पनि हेर्छौँ कसरी चाहिँ परमप्रभुको सन्दुक बोक्नु है। एउटा विधि एउटा त्यहाँ नियम रहेछ है। जस्तो सुकै प्रकारले परमेश्वरको सन्दुक बोक्न मिल्दैन है। 37को 5लाई म हेर्दैछु। तिनले ती डन्डाहरू सन्दुकका दुवैपट्टिका मुद्राहरूमा त्यो बोक्नका निम्ति हाले। यहाँनिर चाहिँ एउटा सन्दुक बनाएको छ बजलेल भन्ने मान्छेले अनि त्यो बबुल काठको सन्दुक बनायो। अनि त्यो सन्दुकमा पनि त्यहाँनिर के बनाएको रहेछ ती डन्डाहरू सन्दुकका दुवैपट्टिका मुन्द्रा भनेको रिङ दुवैपट्टि खुट्टामा चाहिँ रिङ लगाएको रहेछ। त्यो रिङ चाहिँ के को लागि भन्दा डन्ठा यसो हाल्नुलाई रहेछ डन्ठा हाल्नुलाई। अनि त्यो डन्ठा हालेर बोक्नु पर्थेछ है। अनि यहाँ 15को 15ले के भनेको छ यहीँ पहिलो इतिहास 15को 15ले परमप्रभुको आज्ञा अनुसार मोसाले तोके झै आफ्ना काँधमा डन्डाले बोकेर परमप्रभुको सन्दुक उठाएर ल्याए है। त्यो जो मोसाले तोके झै आफ्नो काँधमा चाहिँ डन्डाले बोकेर चाहिँ परमेश्वरको सन्दुक उठाएर हिँड्नु पर्ने रहेछ। तर अगाडि चाहिँ के गल्ती भयो उनीहरूले केमा हालेर ल्यायो परमेश्वरको सन्दुक गोरु गाडामा हालेर ल्याएको थियो। तर परमेश्वरले दिनुभएको तोकेको है मोसाले तोके झैँ उनीहरूले गरेन त्यति बेला। तर सेकेन्ड टाइम दाउद राजा बहुत होसियारी भएर तिनले यही 15को 2 पहिलो इतिहास 15को 2मा भन्छ लेवीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ। यो पनि हामी कहाँ पाउँछौँ भनेदेखिलाई गन्ती 4को 47-48मा हामी पाउँछौँ। गन्ती 4को म पढ्दैछु गन्ती 4को 47-48मा म पढ्दैछु। 30 वर्षको उमेरदेखि लिएर 50 वर्षसम्म उमेरको जो भेट हुने पालमा सेवा गर्ने र भारी बोक्ने काममा भर्ती भएका थिए। यो चाहिँ को भर्ती भएका थिए भन्दा लेवीहरू चाहिँ 30 वर्षको उमेरदेखि लिएर 50 वर्षसम्म उमेरको जो भेट हुने पालमा सेवा गर्ने र भारी बोक्ने काममा भर्ती भएका थिए। अनि 48मा पनि यिनीहरूका आफ्ना आफ्ना सेवा र भारी बोक्ने काम अनुसार परमप्रभुको आज्ञा बमोजिम मोसाद्वारा गनिएका थिए। अनि भारी बोक्ने काम अनि त्यो भारी चाहिँ के थियो भन्दाखेरि परमेश्वरको सन्दुक। अनि कसले बोक्नु पर्थ्यो परमेश्वरको सन्दुक लेवीले। अनि यहाँनिर 15को 2मा हामीले पढिहाल्यौँ लेवीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ किनभने तिनीहरूले नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। त्यसपछि त्यसको निम्ति तयार गरिएको ठाउँमा परमप्रभुको सन्दुक ल्याउन दाउदले सबै इजरायललाई यरुसलेममा भेला गराएको छ। अनि परमेश्वरको सन्दुक जहाँनिर परमेश्वरको उपस्थिति छ अनि परमेश्वरको उपस्थितिलाई बोक्ने यहाँ लेवीहरू यहाँ कस्तो प्रकारले तयारी भएको कुरा हामी यहाँनिर अलिकति हेर्नेछौँ। यहाँनिर थुप्रो यो लेवीको घराना रहेछ है। अनि यो घरानालाई मैले ठक मैले लेखेको छु कहातका छोराहरू र तिनीहरूका कुटुम्बहरू। अनि त्यो कहातका छोराहरूमा लिडर चाहिँ को रहेछ उरियल। अनि त्यो उनीहरूको फ्यामिलीबाट उनीहरूको सन्तानबाट चाहिँ कतिजना दाउदले चुन्यो 120 जना। अनि अर्को टिम छ फेरि मरारीका छोराहरू अनि त्यहाँको लिडर रहेछ असाया। अनि त्यहाँ उनीहरूको सबै त्यो मरारीको छोराहरूको टिममा चाहिँ कतिजना थिएछ 220 जना। अनि गेर्सोमका छोराहरू अनि लिडर चाहिँ त्यहाँ को थियो योवेल। अनि उनीहरू कतिजना थिए 130 जना। अनि एलिसापानका छोराहरू अनि लिडर चाहिँ को रहेछ समया 200 जना। हेब्रोनका छोराहरू अनि लिडर रहेछ एलिएल 80 जना। उजियलका छोराहरू जो लिडर चाहिँ अमिनादाब अनि उनीहरू चाहिँ कतिजना थिए 112। जम्मा उनीहरू 862 जना चाहिँ लेवीहरू मात्रै यहाँनिर हामी पाउँछौँ। अनि यहाँ पुजारीहरू पनि यहाँ नियुक्त यहाँनिर भेला गर्नुभएको छ दाउद राजाले। अनि ती पुजारीहरू चाहिँ को थिए भन्दा सादोक पुजारी र एबियातार पुजारी। अनि उनीहरूलाई यहाँनिर कहाँनिर हामी पाउँछौँ भने म यहाँनिर कहाँदेखि पढ्दैछु
11 पढ्दैछु। अनि दाउदले सादोक र एबियातार पुजारीहरूलाई यी लेवीहरूका साथमा बोलाइ पठाए। उरेल, असाया, योवेल, समाया, एलिएल र अमिनादाब तिनीहरूलाई भने, लेवीहरूका परिवारहरूका प्रधानहरू तिमीहरू हौ। तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफू आफूलाई पवित्र गर र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याऊ, किनभने तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकोले परमप्रभु हाम्रो परमेश्वर हामीमाथि क्रोधित हुनुभयो, किनकि हामीले गर्नुपर्ने अनुसार उहाँको अगुवाई हामीले खोजेनौँ। यहाँनिर दाउदले पहिलोपल्ट जो ल्याउन उहाँले कोसिस गर्नुभयो, तर उहाँहरू के भएन, सफल भएनन्। परमेश्वर क्रोधित हुनुभयो, किनभने उनीहरूले नियम बमोजिम गरेको थिएन। नियम बमोजिम परमेश्वरको सन्दुकलाई ल्याएनन्। परमेश्वरको सन्दुक बोक्नु पर्ने चाहिँ लेवीहरू थिए। अनि यहाँनिर भनेको छ पहिलोपल्ट त्यहाँ चाहिँ त्यहाँ उपस्थित तिमीहरू उपस्थित नभएकोले, तिमीहरू भन्छ लेवीहरू त्यति उपस्थित थिएन रहेछ, किनभने त्यहाँ लेवीहरूको नामै छैन है। हामी जब यहाँनिर दोस्रो सामुएलमा अघि हामीले पढ्यौँ, अनि त्यति बेला चाहिँ उनीहरू उपस्थित थिएन। अनि परमेश्वर हामीमाथि क्रोधित हुनुभयो, किनकि हामीले गर्नु परे अनुसार उहाँको अगुवाई हामीले खोजेनौँ। दाउदले परमेश्वरको अगुवाई नखोजिकनै परमेश्वरको सन्दुकलाई यरुसलेममा ल्याउन चाहे, तर तिनले सकेनन्। अनि यहाँनिर 14 के पाउँछौँ, यसै कारण परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेवीहरूले आफू आफूलाई पवित्र गरे र परमप्रभुको आज्ञा अनुसार मोसाले तोकेजे आफ्नो काँधमा डन्डाले बोकेर परमेश्वरको सन्दुक उठाएर ल्याए। यहाँ अगाडिको पिक्चर र सेकेन्डको पिक्चर हेर्नु धेरै अन्तर छ। अगाडिको पिक्चरमा हामीले के पायौँ, उनीहरूले चाहिँ सन्दुकलाई गोरु गाडामा हालेर ल्यायो। अनि त्यो पनि उनीहरू त्यहाँ के अरे लेवीहरू थिएनन्, पुजारीहरू थिएनन्, तर परमेश्वरको इच्छा अनुसार के अरे परमेश्वरले मोसालाई दिनुभएको जो तोकेको अनुसार नियम चाहिँ के थियो, लेवीहरूले बोक्नु पर्थ्यो। अनि लेवीहरूले कसरी बोक्नु पर्थ्यो भन्दाखेरि काँधमा डन्डाले बोकेर है, काँधमा बोक्नु पर्ने रहेछ। अनि यसरी परमेश्वरको सन्दुकलाई उनीहरूले ल्याएको छ। अनि धेरै यहाँनिर के गरेको छ, उनीहरूले एकदमै परमेश्वरको महिमा गरेको छ, आराधना गर्दै। अनि त्यति मात्र होइन, यहाँ तल आएर हेऱ्यौँ भने यहाँनिर 25 पनि हामी पाउँछौँ, त्यसपछि दाउद र इजरायलका बुढा प्रधानहरू र हजार हजारका फौजका कप्तानहरू ओबेद एदोमको घरबाट ठुलो उत्सव साथ परमप्रभुको सन्दुक ल्याउन गए। परमप्रभुको करारको सन्दुक बोक्ने लेवीहरूलाई परमेश्वरले सहायता गर्नुभएको हुनाले तिनीहरूले 7वटा गोरु र 7वटा भेडा बलिदान चढाए। अनि यहाँनिर अचम्मको कुरा यहाँनिर के भएको छ भनेदेखिलाई के गरेको रहेछ भन्दाखेरि परमेश्वरले त्यो बोक्नेहरू लेवीहरूलाई चाहिँ के गर्नुभयो, सहायता गर्नुभएको हुनाले तिनीहरूले 7वटा गोरु र 7वटा भेडा बलिदान गरेको छ। अनि यहाँ दोस्रो सामुएलमा चाहिँ के भनेको छ, परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले भनेपछि दाउदले एउटा साँडे र एउटा राँगो बलिदान गरे। 6 कदम हिँडेपछि, जब सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि चाहिँ तिनले के गर्दो रहेछ, एउटा साँडे है, एउटा साँडे अनि एउटा राँगो बलिदान गरे। जहाँनिर आइपुग्यो, हिँडेर 6 कदम अगाडि आइपुगेपछि तिनले त्यहाँ बलिदान गरेको छ है। अनि यसरी 6 कदम गर्दै जम्मा कति कदम उनीहरू गरेको रहेछ, 7वटा भेडा र 7वटा बलिदान भनेपछि 742 कदम पुग्दाखेरि उनीहरूले एउटा राँगो र एउटा भेडा के गरेको छ, बलिदान गरेको छ। कति होसियारीसँग प्रभुको उपस्थितिलाई सहरमा, आफ्नो यरुसलेम सहरमा ल्याउनका लागि चाहिँ तिनले त्यहाँ बलिदान गरेको छ। अनि त्यति मात्र होइन, उनीहरूले एकदमै भयको साथमा आफूलाई पवित्र गरेर परमेश्वरको उपस्थितिलाई ल्याउनु है। हामीलाई परमेश्वरको उपस्थिति चाहिन्छ। ओबेद एदोमको परिवार र घरानाले के पाए, आशिष पाए। के को कारणले गर्दा भन्दा परमेश्वरको सन्दुक उनीहरूको घरमा भएको कारणले गर्दा। परमेश्वरको सन्दुक हेर्दाखेरि त त्यो सन्दुकभित्र केही पनि त्यो थुप्रो कुराहरू त्यहाँ थिएन होइन, तर त्यहाँ परमेश्वरको उपस्थिति हामी पाउँछौँ। त्यहाँ हारुनको लौरो, त्यहाँ मन्ना अनि पाटीहरू मात्रै थियो होइन त्यो सन्दुकभित्र। तर त्यो भित्र चाहिँ त्यहाँनिर चाहिँ को थियो, कसको प्रेजेन्स थियो, परमेश्वरको उपस्थितिको। अनि यहाँनिर दाउदले बहुत होसियारी साथ
है परमेश्वरको उपस्थितिलाई सन्दुकलाई ल्याउनका लागि चाहिँ यहाँ के पनि गरेको रहेछ, बलिदान पनि गरेको छ। हरेक 6 कदममा जब 6 कदम हिँड्छ त्योभन्दा अगाडि स्टेप चाल्नु अगाडि त्यहाँनिर के गरेको छ, बलिदान एउटा भेडा र एउटा के भनेको थियो, गोरु र राँगो, साँडे र राँगो है यसरी बलिदान गरेको छ है। अनि उनले परमेश्वरको उपस्थितिलाई सन्दुकलाई होसियारीसित यरुसलेममा दोस्रो चोटि चाहिँ लान उनी सफल भएको छ। अनि यहाँनिर 16को 1मा हामी पाउँछौँ, तिनले परमेश्वरको सन्दुकभित्र पुर्याए। जब तिनीहरूले परमेश्वरको सन्दुकभित्र पुर्याए तब त्यसको निम्ति दाउदले टाँगेको पालभित्र त्यो राखे र तिनीहरूले परमेश्वरलाई होम बलि र मेल बलि चढाए। यहाँनिर जब पुर्यायो अनि जुन एउटा पाल टाँगेको थियो त्यो पाल, जुन पालमा चाहिँ परमेश्वरको सन्दुक राख्नुपर्छ भनेर त्यो पाल बनाएको थियो, टाँगेको थियो, त्यो पालभित्र जब ल्याए त्यति बेला पालभित्र त्यो राखेपछि तिनीहरूले परमेश्वरलाई के चढाए, होम बलि र मेल बलि चढाए, अफरिङ है। अगाडि उनीहरूले के गरेको छ, बलिदान गरेको छ। अनि धेरैचोटि परमेश्वरको प्रेजेन्स हाम्रो जीवनमा हामीलाई के छ, चाहिन्छ। परमेश्वरको उपस्थिति यहाँनिर दाउदको जीवनमा पनि हामी जब हेर्छौँ तिनले हरेक क्षण परमेश्वरको उपस्थितिको चाह गरेको छ। अघि हामीले सुन्दै थियौँ भजन सङ्ग्रह 105को 4मा र पहिलो इतिहास 16को 11मा पनि हामीले यहाँ पाउँछौँ कि परम प्रभु र उहाँको शक्तिलाई खोज, सधैँभरि उहाँको उपस्थितिको खोजी गर। हामी सधैँ परमेश्वरको उपस्थितिको खोजी गर्न हामीलाई एकदमै जरुरी छ। अनि जसरी दाउदले हरेक त्यो जुन परमेश्वरको सन्दुक बोक्ने लेवीहरूले बोकेर आउँदै थियो, 6 कदम उनीहरू हिँडे, 6 कदम हिँडेपछि त्यहाँनिर के गरेको छ, बलिदान गरेको छ। गोरु र भेडा त्यहाँनिर बलिदान दिएको छ। अनि यसरी फेरि 6 स्टेप हिँड्यो, 6 कदम हिँड्यो, त्यहाँनिर गोरु र भेडा, फेरि 6 स्टेप हिँड्यो, फेरि त्यहाँनिर बलिदान गर्दै तिनीहरू जम्मा 7 चोटि 7 पल्ट त्यहाँ बलिदान भएको छ। भेडा र गोरुलाई त्यहाँनिर बलिदान चढाएको छ। अनि यहाँबाट हामी धेरै कुराहरू बुझ्छौँ हामी कि हाम्रो जीवनमा पनि परमेश्वरको उपस्थिति ल्याउनका लागि हामी कति होसियारी हुनुपर्छ। यहाँनिर लेवी र पुजारीहरूले आफूलाई के तुल्याए, पवित्र गरे, आफूलाई पवित्र गरे है। उनीहरूले आफूलाई पवित्र गरेछ किनभने परमेश्वरको उपस्थितिलाई, त्यो सन्दुकलाई उनीहरूले बोक्दैछ। अनि सन्दुकमा के छ, परमेश्वरको उपस्थिति छ। अनि यहाँनिर रोमी 12को 1ले के भन्छ भन्दाखेरि म ESV इङ्ग्लिसको यो इन्टरप्रिटेसन ट्रान्सलेसनलाई म पढ्दैछु। I appeal to you, therefore, brothers, by the mercies of God, to present your bodies as a living sacrifice, holy and acceptable to God, which is your spiritual worship. यहाँनिर के गर्नु अरे, to present your bodies as a living sacrifice. हाम्रो शरीरलाई चाहिँ जिउँदो बलिदान गर्नु भनिकन यहाँ वचनले भनेको छ। अनि त्यो जिउँदो बलिदान चाहिँ के रहेछ, हाम्रो एकदम पवित्र हुनु र एक्सेप्टेबल टु गड, परमेश्वरमा ग्रहण योग्य र पवित्र जीवन चाहिँ हाम्रो शरीरलाई चाहिँ पवित्र र परमेश्वरको निम्ति ग्रहण योग्य तुल्याउनु चाहिँ यो एउटा के हो, लिभिङ सेक्रिफाइस, जिउँदो बलिदान। हामीलाई कतिवटा कुराहरू शरीरले गर्न खोज्छ, तर धेरैचोटि शरीरको कुराहरू चाहिँ के हुन्छ, आत्माको विरुद्धमा हैन। शरीरले जहिले पनि आत्माको विरुद्ध, आत्मा शरीरको विरुद्धमा हैन। कतिचोटि हाम्रो शरीरको कुराहरू गर्नु खोज्दाखेरि त्यो परमेश्वरको वचनको विरुद्धमा हामी गर्ने गर्छौँ। त्यसै कारण पावलले के भन्छ, म जुन कुरा गरौँ भन्छु म त्यो कुरा गर्दिनँ, नगरौँ भन्ने कुरा म गरी पठाउँछु, किनभने म भित्र के छ, केले बास गरेको छ, पापले बास गरेको छ। नगरौँ भन्ने कुरा पनि गरी पठाउने नि, गर्नु राम्रो कुरा गर्नु भन्छ, गर्नु नसक्ने, त्यो चाहिँ के कुराले गर्दा भन्दा पाप हामी भित्र पाप बास गरेको कारण। तर परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो कुरोहरूबाट चाहिँ हामीलाई के दिनुभएको छ, पवित्र आत्माको शक्तिद्वारा हामीले विजय पाएका छौँ। हरेक हाम्रो शरीरको बाइबल कलसीमा पनि लेखेको छ कि पृथ्वीमा भएको तिमीहरूको अङ्गलाई आत्मा स्वयंद्वारा के गर, भस्म पार, पुट टु डेथ भनेको छ इङ्ग्लिसमा चाहिँ है, मार।
है त्यो शरीरको कतिवटा अङ्गहरूमा जति पनि शरीरको लालसाहरूलाई चाहिँ के गर मार। अनि यहाँनिर यही कुरा भनेको छ कि रोमी 12:1ले पनि हाम्रो यो शरीरलाई चाहिँ यो प्रेजेन्ट यर बडिज एज लिभिङ सेक्रिफाइस, जिउँदो बलिदान। जसरी दाउदले यहाँ बलिदान गर्दै यो एउटा सिम्बोलिक छ, उनले साँच्चै त्यहाँनिर गोरु र भेडालाई त्यहाँनिर के गरेको छ, बलिदान गरेको छ परमेश्वरको उपस्थितिलाई यरुशलेम सहरमा ल्याउनका लागि। अनि यहाँ हामी 12को जब रोमी 12:1मा हामी गएर हेर्छौँ भने चाहिँ हाम्रो शरीरलाई पवित्र परमेश्वरको निम्ति ग्रहण योग्य हुनका लागि चाहिँ आज यो एउटा जिउँदो है एउटा बलिदान हामीले दिन सक्नुपर्छ। अनि यो चाहिँ के भयो, विच इज यो स्पिरिचुअल वर्सिप, आत्मिक आराधना हामीले यसरी परमेश्वरलाई गर्न सक्छौँ कि हामीले चाहिँ हाम्रो शरीरलाई चाहिँ कस्तो राख्नुपर्ने, पवित्र, होली एन्ड एक्सेप्टेबल टु गड, परमेश्वरमा ग्रहण योग्य अनि पवित्र। यो चाहिँ के हो, हाम्रो जिउँदो बलिदान। अनि जुन चाहिँ परमेश्वर विच इज य स्पिरिचुअल वर्सिप भन्दै चाहिँ यो चाहिँ एउटा आत्मिकी हाम्रो आराधना, आत्मामा हामी आराधना यसरी परमेश्वरलाई गर्न सक्छौँ। जुन कुरा चाहिँ यहाँनिर जुन कुराद्वारा चाहिँ हामीले परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा सधैँ नै हामी पाउँछौँ, किनभने हामी वी आर द टेम्पल अफ गड होइन। हाम्रो शरीर चाहिँ परमेश्वरको के हो, मन्दिर हो, जहाँनिर परमेश्वरको आत्मा हामीमा बास गर्नुहुन्छ। यसै कारणले हाम्रो शरीरमा परमेश्वरको आत्मा बास गर्न माग्नुहुन्छ र उहाँले भन्नुहुन्छ, यहाँ पावलले पनि भन्छ, आई अपिल टु यु देयरफोर ब्रदर्स बाई द मर्सिज अफ गड, परमेश्वरको अनुग्रहमा कि आफैलाई तिमीहरूले के गर भन्दैछ, आफ्नो शरीरलाई एउटा जिउँदो बलिदान गर। अनि त्यो जिउँदो बलिदान कसरी गर्ने भन्दा पवित्र जीवन जिएर, परमेश्वरमा ग्रहण योग्य जीवन जिएर, जुन चाहिँ एउटा परमेश्वरलाई आराधना दिने एउटा तरिका पनि हो। अनि जुन यहाँ हामीले अघि सुन्दै थियौँ, यहाँनिर दाउदले जसरी यहाँनिर परमेश्वरको सन्दुकलाई आफ्नो सहर यरुशलेममा ल्याउनका लागि कति फर्स्टमा उनी के भए, असफल भए। उनले त त्यहाँनिर 30,000 मानिसहरू त लगेर गए नि, यहाँ 30,000 भनेको छ चुनिएका मानिसहरू लगेर गए, सेनाहरूको साथमा गएको थियो परमेश्वरको सन्दुक ल्याउनु, तर त्यो तरिका थिएन है। उनीहरूले के अरे लेबीहरूले बोक्नु पर्ने सन्दुक उनीहरूले त गोरु गाडामा हालेर ल्यायो है, तरिका भएन। अनि लेबीहरूले चाहिँ फेरि आफैलाई एकदमै पवित्र पार्नु, पवित्र उनीहरू हुनु पर्थ्यो है। अनि त्यसै यहाँनिर परमेश्वरको उपस्थितिलाई हामीले एकदमै होसियारीसित हामी उहाँको उपस्थितिको हामी चाह गर्छौँ भने चाहिँ हाम्रो जीवनलाई पनि हामीले के गरौँ, आज होसियारीसित बिताउँ। अघि हामीले सुन्यौँ रोमी 12:1 अनुसार हामी एउटा होली र एक्सेप्टेबल टु गड, हामी पवित्र अनि परमेश्वरमा ग्रहण योग्य हामीले जीवन बिताउनु पर्छ। अनि यसो गर्छौँ भने अघि हामीले परमेश्वरले यो कुरा भन्नुहुँदै थियो, मेरो दर्शनको खोजी गर अनि मेरो मुहारको खोजी गर। अनि दाउदले भन्छ, परमप्रभु म तपाईँको खोजी गर्छु, तपाईँको दर्शनको खोजी गर्छु, तपाईँको मुहारको खोजी गर्छु। परमेश्वरको मुहारको खोजी गर्नु, उहाँको दर्शनको खोजी गर्नु अर्थात् हामी उहाँको उपस्थितिभित्र आउनु, उहाँको उपस्थितिलाई हामीले यो दिन यो समयमा खोज्नु एकदमै जरुरी छ। अनि हामीले सुरुमै पढ्दै थियौँ भजन सङ्ग्रह 24:6, उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन् जसले चाहिँ तपाईँको दर्शन खोज्दछन् है। आज उहाँलाई खोज्ने पुस्ताहरू, आज उहाँलाई खोज्ने पुस्ताहरू चाहिँ त्यो अरे जसले चाहिँ परमेश्वरको दर्शनको खोजी गर्छ, जसले चाहिँ परमेश्वरको मुहारको खोजी गर्छ, उहाँको उपस्थितिको खोजी गर्छ। यहाँ भन्न चाहेको चाहिँ परमेश्वरको उपस्थितिको खोजी गर्छ। हामीलाई परमेश्वरको उपस्थितिमा आउनु, उहाँको प्रेजेन्समा रहन हामीलाई कति जरुरी छ। अनि यहाँनिर हामीले पढिराखेका थियौँ कि दाउदले पनि परमेश्वरको उपस्थितिको खोजी गरेको। अनि यहाँ यही पहिलो इतिहास 16:11मा हामीले पढिराखेका थियौँ, परमप्रभु र उहाँको शक्तिलाई खोज, सधैँभरि उहाँको उपस्थितिको खोजी गर सधैँभरि। अनि मोसाको जीवनमा पनि हामीले यही कुरा हेर्दै थियौँ कि मोसाले पनि परमेश्वरसँग बिन्ती गरिराखेको थियो, तपाईँको निगाह भएको छ भने मलाई तपाईँको मार्ग देखाउनुहोस् र म अझै तपाईँलाई चिन्न सकौँ है, अझ चिन्न सकौँ।
आज परमेश्वरको मार्ग हामीले पनि यसरी प्रार्थना गर्न सकौँ, मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई अझ चिन्न सकौँ। परमप्रभुले मूसालाई भन्नुभयो मेरो उपस्थिति तँसित जान्छ। आज मूसाले परमप्रभुसँग अगुवाई माग्दै थियो है, मलाई यो मानिसहरूलाई लिएर जा त भन्दै हुनुहुन्छ, तर को मसँग पठाउँदै हुनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तर परमप्रभुले भन्नुभयो त्यहाँ मान्छे नै पठाउन चाहेन परमेश्वरले, तर उहाँले एउटा कुरा, कस्तो शक्तिशाली कुरा भन्नुभयो, मेरो उपस्थिति चाहिँ तँसँग जानेछ। मान्छे थुप्रो मान्छे दिएको भए है, त्यो मान्छेको साथ पाउनु र परमेश्वरको साथ पाउनु कति अन्तर छ भन्ने कुरा चाहिँ हामीले अघि तल पाउँदै थियौँ नि, होइन कि तिनले भन्दै थिए म र तपाईँको मानिसहरू र अन्य संसारका मानिसहरूमा के कुराले भिन्नता ल्याउने, कुन कुराले भिन्नै हुनेछौँ भन्दाखेरि चाहिँ तिनले भन्दै थियो परमेश्वर तपाईँको उपस्थितिले। यसैले नै म र तपाईँका मानिसहरू र अन्य अरू सारा मानिसहरूमा के हुनेछौँ, हामी भिन्नै हुनेछौँ। परमेश्वरको उपस्थितिले मात्र हामीलाई संसारको मानिस र हामीमा भिन्नता ल्याउन सक्छ। यसले गर्दा परमेश्वरको वचनले भन्छ कि आज हामीलाई उहाँको प्रेजेन्स, सिक द लर्ड एन्ड हिज स्ट्रेन्थ, सिक हिज प्रेजेन्स कन्टिन्युअली। उहाँको प्रेजेन्सलाई, उहाँको उपस्थितिलाई चाहिँ हामीले कन्टिन्युअली सधैँ नै हामीले खोज्नु जरुरी छ, किनभने उहाँको उपस्थितिमा मात्रै हामी सुरक्षित छौँ। उहाँको उपस्थितिभित्र भजन सङ्ग्रह 91 1 जस्तो मलाई लाग्यो, त्यहाँ के लेख्छ, जो चाहिँ परम प्रधानको गुप्त ठाउँमा बास बस्छ भनेको छ, होइन जो भन्ने कुरा भनेको चाहिँ यहाँ सबै आउँदैन नि फेरि। जो परम प्रधानको गुप्त ठाउँमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। कस्तो शक्तिशाली कुरा। जो परम प्रधानको गुप्त ठाउँमा बास गर्छ त्यो चाहिँ सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। अनि त्यो गुप्त ठाउँ चाहिँ के हो? उहाँको उपस्थिति हो। हामी जब उहाँको उपस्थितिभित्र आउँछौँ नि, यहाँनिर भनेको छ हामी सर्वशक्तिमान चाहिँ परमेश्वरको सर्वशक्तिमान उहाँको छत्र छायामुनि हामी रहन्छौँ। अनि कति शक्तिशाली कुरा कि उहाँको प्रेजेन्स, उहाँको उपस्थितिमा चाहिँ के छ। किन दाउद राजाले चाहिँ परमेश्वरको उपस्थितिको चाह गर्यो? तिनी राजा थिए, सबै कुरा त थियो, सबै कुराको सम्पन्न है, के अरे पावरमा पावर, सेनामा सेना, पैसा, धन दौलतमा धन दौलत, सबै कुरा थियो। तर पनि तिनले त्यो सबै कुरा भन्दा पनि बढी परमेश्वर जसले उहाँलाई यो ठाउँमा ल्याउनु भयो, सबै कुरा उहाँको जीवनमा दिनुभयो, त्यो भन्दा पनि बढी चाहिँ उनले जहिले पनि के गरेको छ? परमेश्वरको उपस्थितिको चाह गरेको छ है। आज हामीलाई पनि यो जीवनमा हाम्रो हरेक पलमा हामीलाई परमेश्वरको उपस्थितिको हामी चाह गरौँ है, उहाँको शक्तिको खोजी गरौँ, हामी यस्तो पुस्ता बनाऊँ। बाइबलले भन्छ है, भजन सङ्ग्रह 24:6 म फेरि रिपिट गर्छु है, उहाँलाई खोज्ने पुस्ताहरू, उहाँको खोजी गर्ने पुस्ता चाहिँ यही हो जसले चाहिँ तपाईँको दर्शनको खोजी गर्दछ। आज साँच्चै हामी यस्तो पुस्ता, परमेश्वरलाई खोज्ने पुस्ता बनाऊँ। अनि त्यो परमेश्वरलाई खोज्ने पुस्ताले मात्रै परमेश्वरको दर्शनको खोजी गर्नु सक्छ, यानि कि परमेश्वरको उपस्थितिको। आज हामी परमेश्वरलाई खोज्ने त्यतिमा मात्रै इनफ होइन, तर वचनले भन्छ जसले चाहिँ तपाईँको दर्शनको खोजी गर्छ। खोजी गर्नेहरूको पुस्ता यही हो। तपाईँको खोजी गर्नेहरूको पुस्ता चाहिँ यो जसले तपाईँको के गर्छ? दर्शनको खोजी गर्दछ। आज हामी परमेश्वरको दर्शन, उहाँको उपस्थितिको हामी सधैँ खोजी गर्नु, निरन्तर हामी परमेश्वरको वचन अनुसार हामीले जो वचन अहिले पढिराखेका थियौँ, अनि जुन मूसाको जीवन अनि दाउदको जीवनलाई पनि हामीले हेरिरहेका थियौँ, कसरी दाउदले पनि परमेश्वरको सन्दुकलाई यरुसलेममा फर्काइ ल्याउनका लागि तिनले सेकेन्ड टाइम एकदमै अलर्ट, एकदम होसियारीसित जुन एउटा परमेश्वरले चाहनुभएको अगुवाई खोजेको छ। यहाँनिर भनेको छ हामीले अगुवाई खोजेनौँ, सुरुमा त भनेको छैन, अगुवाई खोजेनौँ र हामीले के गर्यौँ? परमेश्वरको क्रोध हामीमा आयो। तर सेकेन्ड टाइम चाहिँ तिनले अगुवाई खोजे। कस्तो तरिकाहरू रहेछ भन्ने उनले खोजे है। मूसाले तोकेको अनुसार बोक्नुपर्ने, सन्दुक बोक्नुपर्ने रहेछ, त्यो पनि लेवीहरूले बोक्नुपर्ने रहेछ, त्यो कुराहरू उनले अगाडि
जानेनन्। अनि आज तपाईँ अनि म आज कति होसियारी भएर परमेश्वरको वचनको ज्ञान पाएपछि हामी होसियारीसित परमेश्वरको उपस्थितिलाई सधैँ खोजी गरौँ। किनभने परमेश्वरको उपस्थितिले हामीलाई धेरै कुरा है परमेश्वरको अघि जुन मूसाले भने जस्तै तपाईँको मार्ग मलाई देखाउनुहोस् र म अझ तपाईँलाई चिन्न सकौँ, म अझै तपाईँलाई चिन्न सकौँ है। परमेश्वरलाई चिन्नका लागि आज उहाँको मार्ग हामीलाई, उहाँको उपस्थितिमा हामी आउन हामीलाई कति खाँचो छ। अनि उहाँकै अगुवाईमा हामी अघि बढ्न प्रभुले हामीलाई सहायता गरेको होस्। अनि आज हामीले यही कुरा सिकेका छौँ कि परमेश्वरको दर्शनको खोजी गरौँ, परमेश्वरको उपस्थितिको हामी खोजी गरौँ, अनि उहाँको मुहारको हामी खोजी गरौँ है। परमेश्वरले हामीलाई सहायता गरून् र उहाँले आफ्नो मुहार हामी माथि चम्काउन्, उहाँले आफ्नो उपस्थितिमा हामीलाई सधैँ नै डोर्याउन् है। यो वचनद्वारा हामी यो कुराहरू है आज सुनेका छौँ र हामीलाई परमेश्वरले उहाँको उपस्थितिमा आउन हामीलाई अनुग्रह गरून्। हामी साँच्चै परमेश्वरको उपस्थितिमा रहेर उहाँको सधैँ उपस्थितिको हामी चाह गरौँ, सधैँ खोजौँ है। हामी यो वचन म यहीँ राख्दै फेरि पनि यहाँहरू सबैलाई जय मसीह। हामीले वचन सुन्यौँ र परमेश्वरले आज वचन ल्याउनु हुने छोरीलाई प्रशस्त आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय तपाईँको छोरीबाट हामीले शक्तिशाली वचन सुनेका छौँ। आज मण्डली सबैजनाले यो समय परमेश्वरको उपस्थितिको खोजी गर्नु आवश्यक छ। वास्तवमा परमेश्वर हाम्रो नजिक हुनुहुन्छ। तपाईँ परमेश्वरको वचनमा हामी पाउँदछौँ, जगतको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु भनेर प्रभु तपाईँले भन्नुभएको छ। तापनि आज मानिसहरूले प्रभु तपाईँको उपस्थितिलाई, तपाईँको अस्तित्वलाई समेत मानिसहरूले हराइपठाएका छन्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले तपाईँ परमेश्वरको उपस्थितिलाई आज खोजी गर्नु हाम्रो निम्ति सबैभन्दा हाम्रो जीवनमा सबैभन्दा आवश्यकीय कुरा छ। किनभने तपाईँको उपस्थितिले सारा अन्धकारहरू हट्दछ। जहाँ ज्योति प्रकाशमा आउँदछ त्यहाँनिर अन्धकारका शक्तिहरू हट्दछ। यसकारण प्रभु तपाईँ ज्योति हुनुहुन्छ। जब हामी ज्योतिमा हिँड्छौँ भने अन्धकारका शक्तिले हामीलाई छुन सक्ने छैन। किनकि जसरी तपाईँ परमेश्वरले इजरायलीहरूलाई तपाईँको उपस्थितिमा डोर्याउनु भएको थियो, तपाईँको त्यो महान उपस्थिति, तपाईँको त्यो सुरक्षामा तपाईँ परमेश्वरले उनीहरूलाई डोर्याइराख्नु भएको थियो। दिनमा बादलको खाँबो अनि रातमा आगोको ज्वाला बनिकन तपाईँ परमेश्वरको त्यो महान सुरक्षा, तपाईँको त्यो सुप्रिम प्रोटेक्सनभित्र तपाईँ परमेश्वरले इजरायलीहरूलाई त्यो कनानको यात्रामा, त्यो 40 वर्षको यात्रासम्म तपाईँ परमेश्वरले उनीहरूलाई सुरक्षा दिनुभएको थियो। अनि उनीहरूको जीवनमा पनि धेरै उतार चढावहरू आए, धेरै समस्याहरू आए, परिस्थितिहरू आए, तर परमेश्वर पिता तपाईँले उनीहरूलाई तपाईँको अनुग्रहमा उनीहरूलाई हरेक समय हरेक पल उनीहरूलाई अनुग्रह गर्नुभयो, खुवाउनु भयो, पहिराउनु भयो, जुटाउनु भयो सबै कुरा। अनि आज हामीहरू मण्डली पनि यो समयहरूमा प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरलाई, सारा मण्डलीले तपाईँ परमेश्वरको उपस्थितिलाई खोज्न सकेको होस्। किनकि तपाईँको वचनले पनि भन्दछ, जब हामी तपाईँको वचनलाई याद गर्दछौँ, मत्ती 6:33 भन्दछ, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। प्रभु तपाईँलाई हामी प्रार्थना गर्दछौँ, तपाईँको राज्य र तपाईँको धार्मिकतालाई खोजी गर्दछौँ भने हामीले फिक्री गर्नुपर्ने कुनै आवश्यकता पर्दैन। यसकारण परमेश्वर बाबु हामी यही प्रार्थना गर्दछौँ कि तपाईँ परमेश्वरले आज सारा मण्डलीलाई तपाईँको राज्य र तपाईँको धार्मिकतालाई खोजी गर्न तपाईँले सहायता गर्नुहोस्। अनि मण्डलीले तपाईँको उपस्थितिलाई निहाल्न सकेको होस्। किनकि तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। यो सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। र अब हामी विशेष यो हामीले आजको वचनद्वारा हामी साँच्चै आशिषित बनेका छौँ र यो आजको यो सेवाकायलाई हामी यहाँ अन्त गर्दै आशिष माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन।
हामी आशिष पनि माग्नेछौँ। अब परमेश्वर पिताको प्रेम, ख्रीष्ट यीशुको अनुग्रह र पवित्र आत्माको सङ्गति सहभागिता जबसम्म ख्रीष्ट यीशु आउनुहुन्न तबसम्म उपस्थित मण्डली अनि विश्वव्यापी मण्डलीसँग सदा सर्वदा रहिरहोस्। आमेन। जय मसीह।